price kati bhanidinu ekchoti yo pant ko price 4000 hai yo hello hello bhaneko dikhan daju bhaneko hat milo hat milo hat milo lo lu lu lo hat milo hat milo hat milo no na dibe khai yata hardin ta bhaini big fan bhanidinu nau na bhanidini khai yo bhaini ta farkidai farkina kasto chha khai khai heru mero ramri chha kya ho no Hello everyone, namaste and swagat garna chahanchu sampurna jana lai mari phone youtube channel ma aile chai bhannu parda chai hamile ek din dherai ramailo cha sanchai chhau bhannu parcha ani tapai pani ek din dherai sanchai hununcha hola bhanna chahanchu so aaja ko vlog chai aba tapai harule के हाइलाइट हेरेर थाहा पाइसक्नु भयो होला कस्तो हुने होला छ भनेर सो आजको चाहिँ खासै त्यस्तो केही छैन जस्ट आज अहिले चाहिँ भर्खर हामी निस्केका छौँ छुट्टी छ भन्नुपर्छ है छुट्टी छ भन्नु अब चाहिँ छुट्टी छ भन्नुपर्छ सो त्यही होइन चाहिने भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला यस्तै अझ जस्तै साथ सपोर्ट माया मौता दिनुहोस् भन्न चाहन्छु र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिराख्नुहोस् भन्न चाहन्छु होइन अनि अहिले चाहिँ भन्नुपर्दा चाहिँ अब हामी चाहिँ अब यसो माथि त्यहाँ ब्याङ्कसम्म जाने काम छ सो ब्याङ्कसम्म बसेर अनि त्यसपछि चाहिँ त्यो काम सकाएर अनि कता हुन्छ बेलुका सायद भित्रै हुन्छ होला बसेँ अनि भोलि चाहिँ घुम्न जाने प्लानिङ छ सो त्यही हो अब बिस्तारै हेर्दै गर्नुहोस् है टक्क हामी चाहिँ अब तपाईँहरूलाई यस्तै मतलब दिइराख्ने छौँ होइन अडियो रमाइलो रमाइलो भिडियो देखेर दिनुहुन्छौँ अस्तिको इन्टरभ्यू लिनलाई हान्छौँ सर तपाईँहरूले चिनिसक्नु भयो होला हाम्रो पढाइ हान्छौँ सर उहाँ चाहिँ सो अब त्यही हो खासै अरू त्यस्तो चाहिँ केही छैन हेर्दै गर्नुहोस् चार सपोर्ट दिनुहोस् भन्न चाहन्छु है ल थ्याङ्क्यु फाइनली भन्नुपर्दा चाहिँ हामी चाहिँ टक्क होइन होइन यहाँ यसो सपिङ सपिङ भनौँ न होइन सपिङ सपिङ गर्न आएको अवस्था छ यसो कपडा सपडा यसो लैजानु पऱ्यो नि त अब कति सधैँ एउटा कपडा लाइदिन्छ होइन पैसा त छैन यसो त्यही हो होइन मिलाएर गर्नुपर्छ सो भन्नुपर्दा चाहिँ के चाहिँ ह्यान्डसम देखिरहेको छ होला नि एकदम एकदम दामी एकदम दामी ह्यान्डसम अनि हाम्रो सर पनि आउनुभएको छ टक्कै पुरानो कपडा लाउनु है कपडा भने चेन्ज गरी लाउनु पर्छ कि त्यही भएर हामी सपिङ गर्न आएको आज चाहिँ है दिनेश्वर म आएको चाहिँ रमाइलो लागिरहेको छ है अब दिनेश्वर अब भलो बनाउँदिनुहुन्छ हाम्रो है खुसी लागिरहेछ अब चाहिँ कपडा किनेर चाहिँ हामी चाहिँ स्वयम्भू जान्छ है अब चाहिँ त्यसपछि स्वयम्भू पनि रमाइलो गर्छ हामी तपाईँहरूले हाम्रो भिडियो हेर्दै जानुहोस् है लाइक सब्सक्राइब कमेन्ट सेयर चाहिँ गरिदिँदै जानुहोस् है हामी लु यता चाहिँ अब हाम्रो सरले प्यान्ट लिनु भएको छ खतरा प्यान्ट प्राइस कति भनिदिनु त एकचोटि यो प्यान्टको प्राइस चाहिँ 4000 है यो जम्मा प्यान्ट चाहिँ हाम्रो चाइनाबाट भाइको यो पसलबाट सपिङ गर्दैछु मैले यो प्यान्ट चाहिँ है टिङ भाइ चाहिँ अब एकछिनपछि आउनुहुन्छ होइन अब जस उहाँलाई पनि देखाउनु पर्छ होइन हजुरको पसलबाट मैले यो किनेँ भनेर होइन हजुर नआउँदै किनिसकेँ भनेर है एकछिनपछि आउनुपर्छ होइन प्यान्ट राम्रो छ है यो पसलमा चाहिँ आउनु होला है सबैले सपिङ गरिदिनु होला है प्यान्ट चाहिँ एकदम राम्रो छ कपडाहरू यो ब्रान्डेड कपडाहरू पनि पाउँछ है राम्रो छ आइदिनु होला है म यति नै भन्न चाहन्छु है दिनुहोस् हजुर केही छ भने भन्नुहोस् मेरो त केही छैन अब म पनि लाने हो एकछिनपछि बिस्तारै हुन्छ हामी चाहिँ टक्क भन्दा म त फेरि छोडिदिनु सस्तो लाउने खोइ ओ मेरो सब्सक्राइबरहरू जस्तो छ को यो को यस्तो राम्रो मान्छे हेलो हेलो भनेको बिग फ्यान दाजु भनेको हात मिलो हात मिलो हात मिलो ल लु लु ल हात मिलो हात मिलो हात मिलो ल हेलो ब्रो फर्स्ट युर नेम ब्रो खान्छन् त नि यत्रो सानो बाबुले हाँस्देऊ तपाईँ घर जानु है ल राम्रोसँग जानुहोस् है ल यहाँ सेफ जर्नी अब दुई चार दिनपछि भेटौँ ल होइन त ल तपाईँ जानु होइन त ल एकदम है लु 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 है बाई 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 अहिले चाहिँ हामी यो टक्क होइन स्विम पनि र भन्नुपर्छ
I'm going to go to the next one.